नेपाल आमा की जय। Nächste Station, Niefern. Bitte achten Sie auf den Abstand und den Höhenunterschied zwischen Zug und Bahnsteigkante. Ausstieg rechts. आज हाम्रो दुईटा कार्यक्रम छ। एउटा चाहिँ साहित्यिक सार भन्ने छ अनि एउटा भजनै छ। दुईटाको लागि एक्साइटेड। अब म त्यतै जाँदैछु। परिवर्तनजीलाई पनि स्वागत अनि थ्याङ्क यू। के ल्याइदिनु भयो? निम्की चिया। ल निम्की चिया आएछ। तपाईँको नाम भनिदिनु ब्रो? म सागर। सागर ब्रोलाई थ्याङ्क यू खानेकुरा ल्याइदिएकोमा। अब खान पनि पाइन्छ। भाई मजा आया। मेरो नाम भास्कर शाह। भास्कर शाह, ल भास्कर ब्रोलाई वेलकम। मेरो नाम समीर पङ्गेनी। समीर ला मेरोमा तपाईँ उहाँको छोरो हो? ए अनि मेरो हजुरको सरी हजुरको नाम मेरो कपिल अरियाल। मेरो मामा गरहरू पङ्गेनी भनेर अघि तपाईँको बाबासित कुरा भइरहेको थियो। तपाईँको नाम? मेरो राज अरियाल। अरियाल? म अरियाल। ये कर लो पहले। ल माउली आफन्ती मेरो सबै मेरो साला। साला अरियालको ससुराली पङ्गेनी। मेरो बाबा अरियाल ससुराली पङ्गेनी। डेन्जरै मिलेछ ल। ए ल हामी अरियाल पार्टी पऱ्यो। तिमी नै अरियालै हो? यहाँहरू सबैजनाले समयलाई पालना गरेर, यहाँहरू सबैजनाले कार्यक्रमको मर्यादा पालन गरेर सहयोग गर्नुहुन्छ भन्नेमा म कति पनि दुईमत लिन विश्वस्त छु। यति भन्दै सबैजनालाई स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। एउटा नयाँ युग आएको छ अरे। मेसिनले चित्र बनाउँछ अरे, मेसिनले सफ्टवेयर बनाउँछ अरे, मेसिनले खाना बनाउँछ अरे। एउटा नयाँ युग आएको छ अरे। तर मलाई एउटा कुराको मात्र डर छ। कतै भोलि मानिसले नै मानिस बन्न मेसिनसँग तालिम लिनुपर्ने त होइन? रङ्गादेखि लिएर विश्वभरि नै नेपाली जो बस्दछन्, तिम्रा मूर्तिहरू विनिर्मित गरी श्रद्धा गरी पुज्दछन्। नमस्कार साहित्यिक अभिवादन यहाँ उपस्थित सम्पूर्ण मलाई यस साहित्यिक कार्यक्रममा आफ्ना उपस्थिति वाचन गर्ने शुभ अवसर
प्रदान गरिदिनु भएकोमा हामी नेपाली रुट्स FAOको सानो मन्तव्य सुन्न गइरहेका छौँ। कम्युनिटीमा गिभिङ ब्याक टु द कम्युनिटी कसरी गर्न सकिन्छ भन्ने कुरो चाहिँ हाम्रो लङ टर्म गोल जस्तो हो। त्यसै अन्तर्गत हाम्रा विभिन्न इनिसिएटिभ्सहरू छन्, जस्तो विमेन अफ नेपाली रुट्स भनेको चाहिँ डायस्पोरामा रहेका फिमेलहरूलाई चाहिँ प्लेटफर्म प्रदान गर्ने होइन। हामी को हौँ त? हामी नेपाली परिवार बोडन्जे जर्मनीहरूलाई पनि नेपालको भाषा संस्कृतिसँग चाहिँ पहिचान गराउने केही आदान प्रदान गर्ने उद्देश्यले चाहिँ हामीले नेपाली परिवार बोडन्जे स्थापना गरेका हौँ। सम्पदा संस्कृति जगिर्न गर्छौँ कला र भाषा सम्पदा संस्कृति संसारका हामी नेपाली एउटै पुर्खाका सन्तति जगिर्न गर्छौँ कला र भाषा सम्पदा संस्कृति संसारका हामी नेपाली एउटै पुर्खाका सन्तति एकता हाम्रो अटल छ स्नेह र सत्ता सौरभ। हामी कर्मको सिलसिलामा संसारको जुनसुकै कुनामा भए पनि हाम्रो पहिचान र भावनात्मक धड्कन भनेकै हाम्रो मातृभाषा र साहित्य नै हो। तर आफ्नो जन्मभूमिभन्दा टाढा प्रवासको परिवेशमा आफ्नो सन्ततिहरूलाई हाम्रो भाषा, लिपि, साहित्य कसरी सिकाउने, कसरी अगाडि बढाउने एउटा संवेदनशील निकै महत्त्वपूर्ण विषय भएर आएको छ। यही सम्बन्धमा आज हामी पेनल डिस्कसन गर्दैछौँ। यही परिप्रेक्ष्यमा आज हामी एउटा अत्यन्त रोचक र अर्थपूर्ण चौतारीमा उभिएका छौँ, जहाँ हामीसँग 3 फरक पुस्ताका प्रतिनिधि हुनुहुन्छ। म चाहिँ अहिले 18 वर्षको भएँ। जन्मेको चाहिँ म नेपालमै हो, तर 6 वर्षको उमेरमा चाहिँ हामी युरोपतिर आयौँ अनि त्यहाँदेखि चाहिँ अहिलेसम्म यहीँ बसेको छौँ। म चाहिँ 12 वर्षमा एकचोटि मात्रै नेपाल गएको छु, अथवा अहिलेसम्म यहीँ छु। अनि नेपाली भाषासँग मेरो सम्बन्ध जन्मेदेखि नै छ। म नेपालमै जन्मेको, भाषाले हामीलाई जोड्छ होइन। म यहाँ बसेको अहिले 15 वर्ष भयो। यस्तै सबै कुरा हेरिराखिएको छ। हाम्रा नयाँ पुस्ताहरूले के गर्दै हुनुहुन्छ, विदेशमा आएर कति सङ्घर्ष गर्नुभएको छ। म जन्मिँदाखेरि सुरुमा मेरो फर्स्ट ल्याङ्ग्वेज भनेको नै मेरो गुरुङ भाषा नै थियो। अनि त्यस कारणले गर्दाखेरि स्कुल गएपछि मात्र हामीले नेपाली पढ्न पायौँ। अनि मलाई नेपाली भाषा सम्बन्धी चाहिँ एकदमै हामीले विकास गर्नुपर्छ अनि नेपाली भाषा सम्बन्धीलाई एकदमै महत्त्वको रूपमा हेर्नुपर्छ विदेशमा प्रवासमा रहेर पनि भनेर अहिले नेपाली स्कुलमा मेरो बच्चा पनि त्यहीँ पढ्छन्, नेपाली पाठशाला भाषा पाठशालामा। अनि अझ हाम्रो नेपाली रुट्सको र हाम्रो अनेसासाको मेन मोटो भनेको चाहिँ लिटरेचर, साहित्य, संस्कृति, एकता, सिर्जना। यसको मेन उद्देश्यको लागि चाहिँ म एकताको लागि यहाँ जोडिएको छु नेपाली भनेर। अनि नेपाली भाषा भनेर भन्दाखेरि चाहिँ अब 16 वर्षको जर्मनी बसाइमा धेरै सिटीहरूमा बस्यो, सानो जर्मनीको सानो सिटीहरूमा बस्यो। अनि सानो नेपाली समुदाय पनि एकदम सानो हुन्थ्यो। अनि त्यहाँनिर के नपुगेको जस्तो हुन्थ्यो। हाम्रो लाइफमा पर्पस अथवा जिन्दगीमा अब के गर्ने भन्ने सधैँ एउटा भनौँ न ठुलो इच्छा भइरहेको हुन्थ्यो। अनि म्युनिकमा आएर हामीले यस्तो राम्रो समुदाय पायौँ, ठुलो समुदाय पायौँ नेपाली समुदाय। अनि त्यसमाथि अब आफ्नो सानो छोरा भएपछि आज एउटा आमा भइसकेपछि चाहिँ नेपाली भाषाको महत्त्व मैले अझ बुझ्दैछु। अनि यसरी हाम्रो नेपाली समुदायमा यसरी अगाडि आएर बोल्न, त्यसपछि आफ्नो भाषाको प्रोत्साहन गर्नको लागि चाहिँ म आभार व्यक्त गर्दछु। धन्यवाद।
प्रसाद देवकोटालाई महाकवि जुन जनमानसमा भनिएको छ त्यो वास्तवमा कहाँबाट सुरु भएको होला, कसैलाई थाहा छ त्यो? उहाँलाई महाकवि भन्ने वास्तवमा सुरुवात चाहिँ नेपालबाट भएको होइन, वास्तवमा त्यो भारतबाट भएको। भारतमा चाहिँ एउटा राहुल सक्रितेनन भन्ने चाहिँ नि विद्वान हुनुहुन्थ्यो। जब उहाँले लक्ष्मीप्रसाद देवकोटाका कृतिहरू पढ्नुभयो, उहाँले चाहिँ नि तत्कालीन समयमा भारतमा प्रसाद, पन्त, निराला भन्ने ठुला कविहरू हुनुहुन्थे। जब उहाँले चाहिँ नि लक्ष्मीप्रसाद देवकोटाका कृतिहरू पढ्नुभयो, त्यसपछि उहाँले होइन, उहाँ त यी तीनजना हाम्रा कविहरूलाई सम्मिश्रण गरायो भने मात्रै लक्ष्मीप्रसाद देवकोटा हुन्छ, ऊ त महाकवि हो भनेपछि चाहिँ नि अनि बिस्तारै लक्ष्मीप्रसाद देवकोटालाई चाहिँ नि महाकवि भन्ने चाहिँ नि भयो। अब कसरी खायो दिदी कमलको शरीर, कसरी खायो छुरी भई कमलको शरीर, कामको थकाइले गहिरो निन्द्रामा परेकी म, सायद घडीको सुई छिट्टो थियो म झसङ्ग बिउजे एक्लै टोलाएछु, आफूले आफूलाई बोलाएछु, आत्तिएर स्पर्श गर्न खोजे तर हात शून्य थियो। तिम्रो निधारमा न त प्रशंसाको अभिर नै थियो न त आरोपको धुलो। तिमी थियौ त केवल हिमालको काखबाट कलकल झरेको कञ्चन पानी जस्तै। तिम्रो अन्तरमा एउटै मात्र दीप थियो, त्यो थियो प्रेम। तर समयसँगै तिम्रा पाइलाहरूमा पदचिन्ह थपिँदै गए। मनमा माया र आँखामा सपना बोकेर हिँडिन् उनी, मनमा माया र आँखामा सपना बोकेर हिँडिन् उनी, जननी र जन्मभूमि छोडेर उज्जवल भविष्यको खोजीमा हिँडिन् उनी। मञ्चमा आमन्त्रण गर्न चाहन्छु निरज सोडारीज्यूलाई। ऊ ल्याउँछे माथि पहाडको लादु पातेको कोसेली र पोच्छे बेसीका गालाभरि जवानी। उसलाई थाहा छ शिशिर पैयुका जङ्गलतिर हिउँदको बैस यतै कतै फुल्छ। ऊ मनोहारिणी रूपसी मसँग प्रेममा छ। ऊ प्रवाहिणी अनन्त यात्रामा छ। ऊ प्रवाहिणी अनन्त यात्रामा छ। घरि बोक्छे साउनको समाधि, घरि सुसेल्छे चैतको चैतन्य। ऊ बुझ्छे सागर सँगको समागम, ऊ बुझ्छे सागर सम्मको समागम। ऊ जीवनदायिनी मसँग प्रेममा छ। फुलेका ती चम्पा चमेली बनैमा, उमङ्गै उतैको छजलको मनैमा। ती खोला नदीले सुसेलेर लोरी सुनाइरहन्थे नबोली नबोली। अब मेरो जीवनमा तिमी भए पनि तिमी नभए पनि तिम्रा यादहरू तिम्रा रहेनन्, ती मेरा भए, जो मलाई कहिले छाडेर जाँदैनन्। यी यादहरू मलाई मेरो जीवनभन्दा पनि प्यारा छन्, मेरा सबै भावनाभन्दा मूल्यवान छन्। तर पनि एकपटक तिमीलाई सोध्नु छ कि मेरा यी सबै यादहरूको बदलामा तिमी मलाई आफ्नो माया बेच्न सक्छौ? खुसी पास आए उज्यालोमा देख्छु, यसै लाग्छ आभा सबैमा छलुकी। तिमी आगिएछौ उठो शैल जस्तै, भनी माफ लौ पाउमै
दोस्रो चरणको कार्यक्रममा गइरहेका छौँ। त्यसको लागि सहयात्री बनेर आउँदै हुनुहुन्छ आदरणीय अमृता गौतम। नेपाली भाषा साहित्य तथा संस्कृतिमा आधारित रमाइलो प्रश्नोत्तरका लागि हाम्रो सुभाष सापकोटाज्यूलाई यो मञ्चमा सबैले जोरदार तालिका साथ स्वागत गर्न चाहन्छु। यो हाजिर जवाब कार्यक्रममा तपाईँहरूले एउटा क्युआर कोड पाउनुहुन्छ। मैले आदरणीय दिनेशजीलाई त्यो क्युआर कोड अगाडि देखाउन अनुरोध गर्दछु। मोबाइलबाट त्यहीँबाट आफ्नो ठाउँबाट स्क्यान गर्नुभयो भनेदेखि त्यहाँ एउटा वेबसाइट खुल्छ। मेरो अनुरोध कृपया आफ्नो पुरा नाम र थर नै लेखिदिनु होला। भयो तपाईँको फर्स्ट प्राइज जित्दिनु थियो। प्रथम पुरस्कार लिएर आउने हाजिर जवाफमा जहिले नै हामीले जितिन्छ। सुरु गरौँ। पहिलो प्रश्न म पढेर पनि सुनाउँछु। प्रचलित नेपाली उखान पुरा गर्नुहोस्। भैँसोमा स्याल पनि उत्ताउलो हुन्छ, घोडले हुन्छ या नक्कले हुन्छ? दाइले मिलाउनु भयो। एन्सर रिभिल गरौँ। घोडले हुन्छ स्याल नेपाली उखान हुन्छ। 21% उत्ताउलो हुन्छ भन्नुभयो र 15%ले नक्कले हुन्छ भन्नुभयो। कौन है ये लोग? कहाँ से आते हैं? तनहुँको भानु नगरपालिकाले कुनै बेला आफ्ना कर्मचारीलाई अनिवार्य समेत गरेको भानुभक्तले लगाउने गरेको टोपीलाई के भनिन्छ? भातगाउँले टोपी, ढाका टोपी या बिर्के टोपी? बिर्के। संस्थाको लक्ष्यको रूपमा भन्नुपर्दा अघि भने जस्तै एउटा अन्तर्राष्ट्रिय रूपमा विश्वसनीय संस्था जहाँ हामी सबै एउटै साझा फुलबारीमा फुल्न सकौँ अनि त्यहाँ फुलेको सुगन्धले हामी संसारभरि सुगन्धको सुगन्ध फैलाउन सकौँ। कविता हुँदाहुँदै गीत हुँदाहुँदै गजल किन लेख्ने भन्ने प्रश्नहरू केही साथीहरूले अलिक पहिला गरेको भएर चाहिँ कविता गीतहरू चाहिँ एउटा शीर्षकमा एउटा विषयमा बसेर लेख्ने त्यसका सीमित परिधिहरू हुन्छ। तर गजलका चाहिँ हरेक शेरमा हरेक विषयलाई पहिलो शेरमा प्रेयसीलाई सम्बोधन गर्न पाइयो, दोस्रो शेरमा देशलाई सम्बोधन गर्न पाइयो अथवा समस्याहरू उजागर पाइयो। आज चाहिँ मैले धेरै भन्छु भनेर आएको थिएँ भन्न पाइनँ। अब आज आफ्नै एउटा हिजो आउँदाआउँदै गाडीमै यात्राको बेलामा लेखेको एउटा गजलै छ, त्यही सुनाउँछु र तपाईँहरूलाई पनि सँगसँगै गुनगुनाउन मन लाग्यो भने मजाले नै गुनगुना सँगसँगै रमाइलो हुन्छ होला। यसको शब्दहरू धेरै गाह्रो छैन, सरल शब्दहरू छ। यो शृङ्गारी गजल नै हो। अनि तपाईँलाई चाहिँ कसैले माया गर्छ भन्ने कुरा चाहिँ कसरी थाहा पाउने भन्दाखेरि तपाईँले जतिखेर भेट्न बोलाउनुहुन्छ जिन्दगीको सबै कुराहरू छोडेर तपाईँलाई नै प्राथमिकतामा राखेर जो मान्छे भेट्न आउँछ नि त्यो मान्छेले जतिको माया चाहिँ तपाईँले कसरी गर्दैन त्यस्तो मान्छे तपाईँको जिन्दगीमा छ भने चाहिँ भाग्यमानी हुनुहुन्छ। राखिराख्नु होला। माया लाग्दो रहेछ र पो भेट्न आउँछौ, माया लाग्दो रहेछ र पो भेट्न आउँछौ, यही निर्धक्क हुन्छ तिमीलाई देख्यो भने। गजलको अन्तिम शेर हो। यसमा चाहिँ अब लेख्ने मान्छेले चाहिँ आफ्नो नामहरू सर्जकले चाहिँ राख्ने प्रयास गर्छन्। मैले पनि त्यही प्रयास गरिरहेको छु। यति साधारणमै यति सुन्दर कोही, यति साधारणमै यति सुन्दर कोही मान्छे हुन्छ कि त केही लगाउनु पर्दैन होइन, मुखमा त धोए पनि एकदमै राम्रो मन परेको मान्छे फेरि त्यतिकै राम्रो लागि नै हाल्छ। रसिलो मन परेको फुल सुके पनि रसिलो भनेको चाहिँ त्यही भएरै होला होइन। त्यही भएर यति साधारणमै यति सुन्दर कोही, यति साधारणमै यति सुन्दर कोही। मेरो नाम चाहिँ कपिल हो है, अघि मैले भनेको थिएँ। कपिल छक्क हुन्छ तिमीलाई देख्यो भने, कपिल छक्क हुन्छ तिमीलाई देख्यो भने,
मन सशक्त हुन्छ तिमीलाई देख्यो भने सशक्त हुन्छ तिमीलाई देख्यो भने आँखा मक्क हुन्छ तिमीलाई देख्यो भने अन्त्यमा चाहिँ सबैजनाको जिन्दगीमा चाहिँ कसैलाई हेरेर आँखा मक्क हुने मान्छेहरू हुनुहोस् मेरो सबैको लागि कामना छ। धन्यवाद। सरी नाच्दै खेल्ने मकन मनमा बास गर्ने गरी च्या चुचु वरपर बनै सास भर्ने डुली खेल्दैछन् ती सलहसरी खै पातहरूमा छपुल्लासै कस्तो रहर यिनको साथहरूमा पहेँलो डोजार आयो पिपलको चौतारो लयो धारा लग्यो पोखरी लग्यो जाँदैनन् तन्नेरीहरू घाँटीमा गम्छा बेरेर हातमा लक साबुन बोकेर धारातिर हिँड्दैनन् भैँसी पाडा ज्यान भिजाउन खोलातिर खेल्दैनन् केटाकेटी लुकामारी पिपलको बोट मुनि गाई बाख्रा चराउने जिउमा जम्दैन कसैको पिरती पाखामा बसेर सुस्केर हाल्दैनन् कसैले धन ठुलो कि विद्या ठुलो कलम ठुलो कि तरबार बलियो उत्तर सधैँ एउटै हुँदैन समयले नै बनाउँछ के ठुलो के बलियो सबैभन्दा बलियो त समय हो त्यो समयमा जे चाहिएको छ त्यही ठुलो एउटा फुल फुलेको छ हाम्रो बिहानीमा त्यही फुल हाँसेको छ हाम्रो सिरानीमा आकाशमा कोपिलाको झिल्को थियो होला फुल बनी आयौ तिमी यो धरतीमा चोला। मेरा दाहिने हातका औँलाका रेखीहरूले अनुभव गर्दछन् तिम्रा दुई आँखाका परेलाहरू झिमिक्क झिमिक्क उल्टिएर मलाई हेर्दै गरेको म फुरुङ्ग हुन्छु। तिम्रा दुई आँखाका सुन्दर काला अनि गाढा गाजलका डोबहरू जुन मेरा लागि गोरेटा हुन् तिमीसम्म आइपुग्ने तिमीसम्म आइपुग्ने तिमीमै आँखामा तिम्रै आँखामा विलिन भई तिमीमै समाहित हुने सोचेरै मुटुले रफ्तार बढाउँछ म मुस्कुराउँछु अनि मेरो मुटुले कयौँ साल पुग्ने गरी धड्किदिन्छ तिम्रो पुरानो तस्बिर जसको आयु मेरो जति छ। हामीले 3 वर्ष अगाडि 2-3 जना मिलेर एउटा साहित्य सार भनेर एउटा साहित्यिक भेटघाट जस्तो कार्यक्रम गरेका थियौँ अनि त्यो कार्यक्रम यति विस्तृत रूपमा अब त्यसपछि नेपाली रुट्स जोडियो अनि अहिले साथसाथ जर्मनीलाई पनि म्युनिकमा ल्याएर यो रूपमा भव्य रूपमा हामीले गर्न सक्यौँ। यसपछि चाहिँ एउटा भजन गर्ने भनेर चाहिँ नेपालमा एकदमै ट्रेन्ड चलेको छ। त्यो एकदमै धार्मिक कुरा यस्तावती गर्ने भन्दा पनि यति रमाइलोको लागि मनोरञ्जनको लागि गर्ने हामी नेपाली रुट्स अनासासले गर्ने होइन कि हाम्रो एमआरआर भन्ने ग्रुप छ नेपालमा अनि त्यसपछि चाहिँ उहाँहरूले पनि एउटा स्पेस दिनु भन्नुभएकोले यही स्पेसलाई युटिलाइज गरौँ भनेर चाहिँ गर्ने भनेको जो इन्ट्रेस्टेड हुनुहुन्छ बस्नलाई म अनुरोध गर्छु। काँडाको बर्को ओडेकी छौ तिमीतिर ढल्न गाह्रो भयो अलिक शृङ्गारिक छ है गजल चाहिँ। काँडाको बर्को ओडेकी छौ तिमीतिर ढल्न गाह्रो भयो सजाएको प्रेमको दियो माया बिना बल्न गाह्रो भयो गन्तव्यहीन अनन्त यात्रा एक्लै हिँडिरहेथे बिना तिमी त अब एकै कदम पनि चल्न गाह्रो भयो सजाएको प्रेमको दियो माया बिना बल्न गाह्रो भयो। पूर्ण देख्न नसक्ने गरी अनि मेरा शब्द मार्फत संसारलाई तिमी देखाइरहौ कि कहिले तिम्रो एउटा रङ कहिले एउटा रहस्य। सबै आउनु होला हैन तपाई बाहेक म त आइहाल्छु आफै हाँस्दै नि छ कहिले काहीँ मेरो वान अफ द म्युनिक हाम्रोको ठुलो कारण पनि भजन सुन्नलाई हो। मलाई धेरै समयदेखि मिस भइरहेको थियो। होपफुली एकदमै राम्रो भजन सुनेर घर जान पाउँछु। अब यी कार्यक्रममा राखेको कुर्सीहरू उठाएर यहाँ स्पेस बनाउँदै हुनुहुन्छ। ब्रोको नाम भनिदिनु। मेरो नाम प्रदर्शन दामी नाम रहेछ त युनिक नाम रहेछ है। मैले प्रदर्शन अहिलेसम्म थाहा थिएन कसले राखिदियो यस्तो युनिक नाम। मामालाई धन्यवाद नाम चुन्न खतरा सिपाल हुनुहुँदो रहेछ ल। अनि यहाँ स्पेस क्रिएट भयो अब यहाँ मजाले भजनहरू हुन्छ टन्न यहाँ
बदल बिर्सिने अनि हाम्रो अरे होइन म छु भजन सुनेर जाने हो नि यस्तो भजन कहाँ छोड्ने त कस्तो लागिरहेछ अब भजन नाच्नु पनि पर्छ एकछिन त भजनका चुड्का रोटी दिन्छन् 2 टुक्रा भन्दा नाचिन्थ्यो भजनका चुड्का रोटी दिन्छन् 2 टुक्रा भन्दा नाचिन्थ्यो क्या हामी बच्चामा भजन हो त नि यति पर्छ अब सिँगै नपुग यस्तो बाँड्नु परेन भाषा नेपालको फ्ल्याग जर्मनको फ्ल्याग मन्दिर हातेमालो गरेको हिमाल त्यसपछि यहाँ मुनि चाहिँ फेरि जे नाइस कन्सेप्ट मन्दिरको लागि हजुरहरूको सबैजनाको साथ सपोर्ट चाहिँ हामीलाई चाहिन्छ होइन यो एकदम ठुलो प्रोजेक्ट हो यसमा चाहिँ सबजनाले चाहिँ थोरै गरेर कन्ट्रिब्युसन जस्तै एउटा एक थोपा गरेर सक्नु भन्छ भने जस्तै हरेकको साथ र सहयोगले चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ अगाडि हाम्रो 10 वर्षको यो प्रायोजना छ सकेसम्म 5 वर्षमै सक्छ अब यसमा सबभन्दा ठुलो च्यालेन्ज भनेको अर्थको पैसाकै हुने भयो समयमा पैसाहरू जुटाउन सक्यो भने चाहिँ गुड टु गो नै हो होइन निर्माणमा सो सबैजनालाई अपिल गर्न चाहन्छु मन खोलेर अनि त चाडपर्वमा मन्दिरमा गएर दर्शन गर्न पाइन्छ नि त कति राम्रो दोस्ती ए अर्को सानो बाबु पनि आएछ र नेपालमा त्यस्तो माहौल छ एमआरआर भजनको त्यसलाई पनि यसो केही टुक्का भएर यहाँ गर्न पाएँ भने अहिले जुन सायद जर्मनीमा धेरै ठाउँमा भइ पनि रह होला तर म्युनिकमा चाहिँ अब पनि भइरह होला मलाई नथाहा होला होइन तर एउटा त्यो सुरुवात हो होइन अब गरिराख्नुपर्छ एमआरआर समूहको भजन भन्ने चाहिँ अब यो अहिले चाहिँ देश विदेशतिर नि भइरहेको भनेर भन्छन् एउटा पाका भजन कीर्तन यसो सुनेर अलिअलि यसो टाइम बजाउँदै सिकेको पहिलो नमस्कार गुरु गणपतिलाई कोटि नमस्कार एउटा जाति सबैलाई कोटि नमस्कार
अनुभव साह्रै रमाइलो भयो। यत्रो धेरैजना आइदिनु भयो, अनपेक्षित नै मान्छेहरू एकदमै धेरै आइदिनु भयो, एकदम रमाइलो भयो। एकदम रमाइलो हो है। कता कतादेखि को हो? म आखेलबाट। जानु मन छैन सबैले धकेल। ल दामी रमाइलो गरिदिनु भयो। ल सुमन दाइले ल म गर्छु म्युनिकमा भनेर भनेको सार्थक भयो। त्यति हो। हामी त्यो गजलहरू सुन्दा त्यसै रमाइलो भयो। अनि लास्टको यो भजनले त झन् सुनमा सुगन्ध थपियो। साह्रै रमाइलो भयो। कविता सुन्नाले साह्रै रमाइलो, भजन गाएर नाच्नु त झन् रमाइलो भयो। अब अर्कोचोटि यस्तै गरी रमाइलो गर्नुपर्छ। यो एकदम उहाँहरूले आयोजना गर्नुभएको थियो र हामीले गाउनु पाइयो। हजुरको नाम भनिदिनुहोस्। मेरो मनोज अधिकारी। मनोजजीले यस्तो राम्रो गाइदिनु भयो कि रमाइलो माहौलै बनाइदिनु भयो। यही म्युनिकमा फुटबल हुँदाखेरि सबभन्दा पहिला मैले तपाईँको इन्टरभ्यू लिएको थिएँ अनि तपाईँले मलाई म जर्मनीकै एकदम वृद्ध नेपाली मध्येको एक होला भन्नुभएको थियो। मलाई याद आयो। तर तपाईँको ज्यान बुढो भए पनि भजनमा यस्तो तन्नेरीले भन्दा पनि मजाले नाच्दिनु तन्नेरीले भन्दा पनि फुर्तीका साथ नाच्दिनु भयो। म 70 रुपियाँ र 70 मात्र लाग्यो। छागालो तिनी कार्यक्रम बेलले छामुकै ले धन्यवाद म तिलाई छागालो धन्यवाद। कार्यक्रम चाहिँ एकदमै राम्रो भयो अनि सबैजना
डिफ्रेन्ट जर्मनीको सिटिजहरूबाट आउनुभयो एकदमै खुसी लागेको छ अनि यस्तै यस्तै कार्यक्रमहरू यो चाहिँ मैले नेटवर्किङ इभेन्ट अनि त्यसपछि प्रोफेसनल नेटवर्किङको रूपमा पनि लिएको छु अनि एकदमै हामीले सोचेभन्दा एकदमै धेरै सफल पनि भयो कपिल भाइ थ्याङ्क यू सो मच त्यहाँबाट हिजलमती टाढा एनआरबीबाट आउनुभएको छ होइन अनि भ्लग पनि हेर्न पाइयोस् अनि भ्लगमा अझै ग्रान्ड देखिनेछ सबैलाई नमस्ते भन्छु अनि धर्मको आस्थाको कुरा एक ठाउँमा छ तर भजनसँगै हुर्किएको मान्छे हो नि त म एकदम त्यसको अभाव महसुस गरिरहेको थिएँ छमछम चाहिँ नाच्न गाउन पाइयो अरू नाचेको हेर्न पाइयो माहौलै अर्कै थियो त्यही भएर एकदमै सेटिस्फाई भएर फर्किँदैछु अनि आयोजक जति जो हुनुहुन्थ्यो सबलाई थ्याङ्क यू खतरा नै थियो मध्यरात भइरहेछ अनि कार्यक्रमहरू बिहानदेखि नै थियो म हिजोको दिउँसोको 2 बजे घरबाट निस्केको थिएँ नि त अनि दिउँसोबाट यात्रा यो यतातिरको बानफहरू चाहिँ मलाई अलि अर्कै लाग्यो इन्फ्रास्ट्रक्चरहरू चाहिँ एकदमै जिउँडा नै भइसकेको रहेछ जस्तो लाग्यो है सबै जे हेरे पनि मनै दुखेर आउने जस्तो कि कुनै समयमा कति सम्पन्न नयाँ हुँदा कति राम्रो थियो होला होइन अहिले पुरानोमा चाहिँ सबै कुराहरू कस्तो मनै दुख्ने जस्तो लाग्यो तर अब यही संरचनाहरूले गर्दाखेरि होला आजकल यत्रो धेरै यो मागलाई चाहिँ जर्मन ट्रेनहरूले सम्बोधन गर्न नसकेको ढिला सुस्ती गरेको नै यिनीहरूको संरचनाहरू एकदमै जिउँडो भएर होला त्यो बुझ्नुपर्छ होपफुल्ली अब छिटै नै यिनीहरूले पुनर्निर्माणहरू गरेर हामीलाई चाँडै नै भनेको समयमै गन्तव्यमा पुरा गर्ने आफ्नो सेवाहरू सञ्चालन गर्छन् आउँदै थिएँ म्युनिकको कार्यक्रमहरू सकेर अनि मैले यहाँ हाम्रो अभिषेक ब्रोलाई भेटेँ अनि ब्रोले यति धेरै नयाँ कुराहरू मलाई सिकाइदिनु भयो बताइदिनु भयो त्यसको लागि थ्याङ्क यू अनि त्यसपछि ल के भन्नु मन छ नि भन्नु के भन्नु जे त्यही हो जसले हेर्नुहुन्छ होइन सिम्पल सिद्धान्त होइन जिन्दगी चाहिँ खुसीका साथ बाँच्नुहोस् जेमा सेटिस्फाई हुन्छ आफू त्यही गर्ने सेटिस्फाई योर सोल नट द सोसाइटी फाइनली लामो यात्रापछि घर आइपुगेँ होइन घर आउँदै गर्दाखेरि चाहिँ बाटोमा राइन चाहिँ यहाँको एउटा ठुलो मुख्य नदी नै हो नि त अहिले पानीको सतह घटेर त मलाई यस्तो पिर पऱ्यो होइन त्यही भएर क्लाइमेट चेन्ज ग्लोबल वार्मिङ भनेको चाहिँ त्यो यत्तिकै भनेको होइन त्यो भइ नै रहेको छ हाम्रै आँखा अगाडि हुँदै नै छ अहिले यस्तो गर्मी भइरहेछ सो सबैजनाले वातावरण आफ्नो ठाउँबाट सानो कुरा पनि अलिकति वातावरणको लागि पर्यावरणको लागि सोचेर पनि गरौँ किनभने अति नै दुःख लाग्यो मलाई त्यो देखेर चाहिँ होइन तपाईँ आएर चाहिँ मेरो चाहिँ भ्लग धर्ने भयो दाइ आएर चाहिँ मलाई एउटा कुरा चाहिँ मलाई दाइकै अगाडि भन्नुपर्छ मन लाग्छ किनभने मैले भ्लगिङ सुरु गरिरहँदाखेरि चाहिँ मलाई एकदमै मोटिभेट गर्ने होइन एकदमै प्रेरणा दिइरहने पोजिटिभिटीको चाहिँ भण्डारै हो हाम्रो दाइ कविताको शीर्षक छ सम्झाउनेहरूलाई साधुवाद ओके म लागेको चोट बिर्सन खोज्छु समयमा लगाउनु पर्ने मलहमले सम्झाउँछ म समेटिन खोज्छु छरिनुपर्छ पानाहरूमा मसी जस्तै कलमले सम्झाउँछ कति राम्रो ताप सहनुपर्छ आरनको फलामले सम्झाउँछ बगिरहन बतासले सम्झाउँछ म सुकेको परालको त्यान्द्रो गुन्द्री बन्ने सपना तानमा परेपछि कुटिनुपर्छ हतासोले सम्झाउँछ धन्य सम्झाउनेहरू छन् र त म आफूलाई बिर्सिन्न मलाई बेलामा सम्झिरहन्छु सम्झाउनेहरूलाई साधुवाद
यतापट्टि दोस्रोमा छ यता यता तल यहाँ छ यतापट्टि होइन ल धन्यवाद गजल भाषा कपिल अर्याल गजल कसरी लेख्ने हुन्छ नि यो संयुक्त गजल टाइपको ए ल ल हजुरले त्यसरी एउटा सानो गजल संक्षिप्त परिचय इन्टरेक्सन टाइपको गर्नुभयो भने मान्छेहरूलाई गजलको रुलहरू थाहा हुन्छ होइन